समुदायका लागि सञ्चार युगबाणी नेटवर्क। नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरवाणीबाट प्रज्वल साक्यको। खबरवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरवाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। आज जनै पूर्णिमा मनाउँदै थारू समुदायले बडका अटबारी पर्व आज मनाउँदै क्रियाशील सदस्यता विवाद टुङ्गियो आज बुझाउँदै। माओवादीको स्थायी कमिटी बैठक आज पनि बस्दै। अफगानिस्तानमा आइएसको आक्रमण हुन सक्ने अमेरिकाको भनाई र सिरी ए फुटबलमा इन्टर मिलानको शानदार सुरुवात। विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group. अब खबर विस्तारमा। आज श्रावण शुक्ल पूर्णिमा, रक्षाबन्धन तथा जनै पूर्णिमा ऋषि तर्पणी पर्व देशभर मनाइँदैछ। जनै पूर्णिमाको दिन वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने परम्परा रहेको छ। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी बलशाली दानवराज बलि बाँधिए। त्यसैले बाँच्छु भन्ने र यसरी सुरक्षित बन्ने उपाय रहेकोले हालसम्म प्रचलनमा आएको बताइन्छ। यसै कारण रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितले येन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वा प्रतिबधामि रक्षेमा चलमाल चल भनी रक्षा सूत्र रक्षाबन्धन अर्थात् डोरो बाँध्ने वैदिक परम्परा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको दाहिने हातमा बाँधिदिने गरिन्छ। आजकै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी 3 वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। यसका लागि श्रावण शुक्ल चतुर्दशीदेखि कपाल मुण्डन गरी 1 छाक मात्र खाएर चोखो
व्रतो गरी बसिन्छ। यसरी व्रत बसेका तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई गाईको गोबर, खरानी, दत्तिउन र सप्तमुत्तिका लगाएर स्नान गर्दछन्। यसका लागि श्रावणी स्नान पनि भनिन्छ। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै फेरिन्छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने तथा वर्षायामभर खेतीपातीको काम गर्न शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्न सक्ने भन्ने धार्मिक र आयुर्वेदिक शास्त्रीय मान्यता रहेको छ। विभिन्न थरी गेडागुडी मिसाएर बनाइएको क्वाटीको रस खाएमा शरीरमा रोग प्रतिरोधी क्षमता वृद्धि हुने आयुर्वेदका चिकित्सक डाक्टर भेषराज आचार्यले बताउनु भएको छ। यसलाई चिसो गाडिएर लाग्ने रुगाखोकी जस्ता रोग पनि निको हुने उहाँको भनाइ छ। त्यस्तै नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइन्छ। यसलाई दिदी बहिनी र दाजुभाइ बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता रहेको छ। काठमाडौँको उत्तर पूर्वी भेगमा भने मणिचुर, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको 5 पोखरी, धनुषाको जनकपुर धाम, धनुष सागर र गंगा सागर, जुम्लाको दान साधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका ताल, पोखरी र कुण्डमा श्रावण शुक्ल पूर्णिमाका दिन बिहानैदेखि मेला लाग्ने गरेकामा यस वर्ष कोरोना जोखिमका कारण धेरै स्थानमा मेला स्थगित गरिएको छ। यस पर्वका अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। विगत वर्षमा सरकारले यस दिनको बिदा काटेकामा जनस्तरबाट व्यापक विरोध आएपछि बिदा दिएको बताइएको छ। यसै दिन थारू समुदायले रैब अर्थात् बडका अटबारी पर्व मनाउँदैछन्। हरेक वर्ष भदौ महिनाको पहिलो आइतबारदेखि यो पर्व सुरु हुन्छ र ठाउँ अनुसार भदौ महिनाभरि नै आइतबारलाई रैब दिन वा रैब पर्वका रूपमा मनाउने गरिन्छ। यस दिनमा घरमा दही, दूध, चिउरा, चिनी, जेरी, फलफुल आदि खाने गरिन्छ। थारू भाषामा आइतबारलाई रैब भनिन्छ। आइतबारका दिन गर्नुपर्ने संस्कार अनुसार ग्रामथानमा अगुवाको आज्ञाले यो पर्व मनाउने गरिएको थारू संस्कृतिविद भुलाई चौधरीले बताउनु भएको छ। यस पर्वको दिन नुन तेल खाए पर्व भङ्ग हुने र कुल देवता रिसाउने मान्यता रहिआएको छ। यो पर्वमा थारूहरूले बिहानै नजिकैको तलाउ, पोखरी वा खोलामा स्नान गरी प्रकृति र कुल देवतालाई परिकारहरू विधिवत रूपमा चढाउँदै प्रसादको रूपमा खाने गर्दछन्। तर यो वर्ष भने कोरोना महामारीका कारण आफ्नै घरमा बसेर पर्व मनाइँदैछ। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमा ऋषि तर्पणीको दिन पारेर मनाउन थालिएको विश्व संस्कृत दिवसको चौथो संस्करण आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जरो किलो प्रतिष्ठान नेपालको आह्वानमा विक्रमसम्म 2075 देखि विश्व संस्कृत दिवस मनाउन प्रारम्भ गरिएको हो। चौथो विश्व संस्कृत दिवसको आयोजना नेपाल, अमेरिका र बेलायतका विभिन्न संस्थाले संयुक्त रूपमा गरेका छन्। नेपाललाई नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभाग र सोही विश्वविद्यालय अन्तर्गत त्रिचन्द्र महाविद्यालय स्थित दर्शनशास्त्र तथा मनोविज्ञान विभाग, जयतु संस्कृतम, सनातन धर्म महासङ्घ र जरो किलो प्रतिष्ठान, अमेरिकाबाट सहृदयता इन्टरनेसनल र विश्व भुटानी हिन्दू संगठन तथा बेलायतबाट नेपाली हिन्दू फोरम युकेको सहकार्यमा यो दिवस मनाइँदैछ। नेपालमा चौथो विश्व संस्कृत दिवसको मूल समारोह वाल्मीकि विद्यापीठ प्रदर्शनी मार्ग काठमाडौँमा आयोजना गरिएको छ। कोरोना भाइरस महाव्याधिले सरकारले जारी गरेको निर्देशन अनुसार थोरै संख्यामा मात्र प्रत्यक्ष उपस्थिति हुने गरी देश तथा विदेशबाट प्रविधि मार्फत धेरै संख्यामा सहभागिता हुने निर्देशन समिति संयोजक डाक्टर निर्मल मणि अधिकारीले जानकारी दिनुभएको छ। मूल समारोहलाई
सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका पूर्व कुलपति प्राध्यापक डाक्टर राजाराम शुक्ल, नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव प्रसाद लामिछाने, त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर नारायण प्रसाद गौतम र जैनमुनि डाक्टर मणिभद्र महाराज सहितका वक्ताले सम्बोधन गर्नेछन्। देश तथा विदेशबाट कार्यपत्र, संस्कृत रचना तथा विशिष्ट वक्तव्यको प्रस्तुति पनि हुनेछ। नेपालका विभिन्न भूभागका साथै भारत, अमेरिका, बेलायत, अस्ट्रेलिया, इजरायल, दक्षिण कोरिया, कतार लगायत देशमा चौथो विश्व संस्कृत दिवस मनाउन कार्यक्रम तय भइसकेको 0 किलो अभियानका संकल्पकर्ता एवं काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक समेत रहनुभएका निर्देशक समिति संयोजक अधिकारीले बताउनु भएको छ। श्रावण शुक्ल पूर्णिमा ऋषिहरूसँग जोडिएको ऋषि तर्पणीको दिन भएकाले यो दिन विश्व संस्कृत दिवस मनाउन थालिएको हो। नेपाली कांग्रेसका नेता रमेश लेखकले क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गिएको बताउनु भएको छ। क्रियाशील सदस्यताको बाँकी काम टुङ्गो लगाउन गठित 3 सदस्यीय समितिमा रहनुभएका नेता लेखकले आज सभापतिलाई समितिको प्रतिवेदन बुझाउने बताउनु भएको छ। कांग्रेसले पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, केन्द्रीय सदस्यहरू डाक्टर मिनेन्द्र रिजाल र लेखकलाई क्रियाशील सदस्यता सम्बन्धी विवाद मिलाउने जिम्मा दिएको थियो। क्रियाशील सदस्यता भएको सहमतिबारे 3 नेताले सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलसँग छलफल गर्नुभएको थियो। शनिबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा देउवा र पौडेललाई सहमतिको प्रतिवेदनबारे जानकारी गराइएको एक नेताले बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले महाधिवेशनको कार्यतालिका प्रभावित नहुने गरी क्रियाशील सदस्यता टुङ्ग्याउने काम भइरहेको बताउनु भएको छ। नेताहरूबीच टाढाको जिल्लाको क्रियाशील सदस्यता सूची तत्कालै पठाउने सहमति समेत भएको छ। कांग्रेसले भदौ 2 सम्म सहमति गरी भदौ 3 गते सभापतिलाई प्रतिवेदन बुझाउने गरी सदस्यता विवाद टुङ्ग्याउन 3 नेतालाई जिम्मा दिएको थियो, तर नेताहरूले ढिलो गरी सहमतिका लागि पुगेका हुन्। लेखक संयोजक रहेको समितिले साउन 12 गते सभापति देउवालाई क्रियाशील सदस्यता सम्बन्धी अन्तिम प्रतिवेदन बुझाएको थियो। समितिले देशभरका 150 भन्दा बढी वडामा 13औं महाधिवेशनकै क्रियाशील सदस्यताबाट अधिवेशन गर्ने सहमति गरेको थियो भने 12 सप्तरी सहित 13 निर्वाचन क्षेत्रको विवाद सुल्झाउने जिम्मा पार्टीलाई दिएको थियो। क्रियाशील सदस्यता समयमै नटुङ्गिँदा कांग्रेसले भदौ 16 देखि 19 का लागि तोकेको महाधिवेशन हुन नसक्ने भएपछि मङ्सिरमा नयाँ मिति तोकेको हो। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक आज पनि बस्दैछ। बिहान 11 बजे पार्टी कार्यालय पेरिस डाँडामा बस्ने बैठकमा मन्त्री हुनेको नामावली पनि टुङ्ग्याउने सम्भावना रहेको छ। यस अतिरिक्त आसन्न पार्टीको राष्ट्रिय सम्मेलनको तयारी लगायत सांगठनिक कामलाई टुङ्गो लगाउने गरी छलफल हुने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको कपिलवस्तु संयोजकमा लङ्का बहादुर हमाल चयन हुनुभएको छ। जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलाले हमालको संयोजकत्वमा 151 सदस्यीय जिल्ला अधिवेशन आयोजक समिति घोषणा गरेको छ। शिवराज नगरपालिका चन्द्रौटा निवासी हमाल यसअघि नेकपा एमालेको जिल्ला नेता हुनुहुन्थ्यो। भेलाले जिल्लामा रहेका 3 वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रको क्षेत्रीय इन्चार्ज पनि तोकेको छ। क्षेत्र नम्बर 1 मा नेत्रलाल खनाल, 2 मा दिनेश श्रेष्ठ र 3 मा ओम प्रकाश कुर्मीलाई क्षेत्रीय इन्चार्ज तोकेको नेकपा एकीकृत समाजवादी पार्टीले जनाएको छ। पार्टीले औपचारिक रूपमा वैधानिकता पाएपछि जिल्ला अधिवेशन मार्फत नयाँ कमिटी निर्माण गरिने र हाललाई पार्टीलाई व्यवस्थित पार्न विभिन्न रणनीतिक योजना बनाएर काम गर्ने उक्त पार्टीले जनाएको छ। एमाले अध्यक्ष केपी ओलीको प्रतिगामी र दक्षिणपन्थी विचालनका कारण तत्कालीन नेकपा र एमाले विभाजित हुन पुगेको भन्दै हमालले माधव नेपालको नेतृत्वमा बृहत समाजवादी केन्द्र निर्माणको दिशामा अघि बढ्ने लक्ष्यसहित नेकपा एकीकृत समाजवादी पार्टीमा आबद्ध भएको बताउनु भएको छ।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा बेरोजु र अनियमितताको अङ्क बढ्दो रहेकोमा दुःख व्यक्त गर्नुभएको छ। उहाँले सरकारले बेरोजु फर्स्यौत र अनियमितता गर्नेलाई कारवाही गर्नेतर्फ पाइला चाल्नु जरुरी रहेको बताउनु भएको छ। वर्तमान सरकारले बेरोजु फर्स्यौत र अनियमिततालाई कारवाही गर्नेतर्फ पाइला चाल्नुपर्ने कोइरालाले आइज ट्विट गर्नुभएको छ। शेखर कोइरालाले सरकारको इच्छा शक्ति भए बेरोजु फर्स्यौत र अनियमितता गर्नेलाई कारवाही गर्न सकिने बताउनु भएको छ। महालेखा परीक्षकको प्रतिवेदन शुक्रबार सार्वजनिक भएको थियो। आज शनिबार एकै दिन मलेसियाबाट 24 जना नेपालीको शव र अस्थु नेपाल आइपुगेको छ। रोजगारीको सिलसिलामा मलेसियामा गएका र विभिन्न समयमा मृत्यु भएका नेपालीहरूको शव र अस्थु नेपाल वायुसेवा निगमको वाइड बडी विमानले ल्याएको हो। वैदेशिक रोजगार बोर्डले मलेसियाबाट 9वटा शव र 15वटा अस्थु गरी 24 युवकको शव आइपुगेको जनाएको छ। कोभिडका कारण नियमित उडान हुन नसक्दा शव सङ्कलन गरी एकैपटक ल्याइएको पनि बोर्डले जनाएको छ। 9वटा शव विमानस्थलबाट मृतकका घरसम्म पठाइएको र अस्तु भने सम्बन्धित मृतकका आफन्तलाई डाकेर विमानस्थलमा जिम्मा लगाइने बोर्डले जनाएको छ। झण्डै 2 दशक यता देशको आर्थिक मेरुदण्डको रूपमा रेमिट्यान्स रहँदै आएको छ, तर विदेशमा कमाउन गएकाहरू भने शवको रूपमा फर्कने क्रम पनि बढ्दो रहेको छ। औसत दिनमा 3वटा शव विदेशबाट आउने गरेको तथ्याङ्क वैदेशिक रोजगार बोर्डले तथ्याङ्क रहेको जनाएको छ। विदेश, खेल र खबर मौसमका खबर बाँकी नै छन्। खबर बानीमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. खबर बानीमा पुनः स्वागत छ। अब विदेशका खबर। अमेरिकाले अफगानिस्तानमा इस्लामिक स्टेट आइएस समूहले आक्रमण गर्न सक्ने चेतावनी दिएको छ। शनिबार सुरक्षा अलर्ट जारी गर्दै अमेरिकाले आफ्ना नागरिकहरूलाई आइएसको सम्भावित आक्रमणबाट जोगिन भनेको हो। आइएसको सम्भावित आक्रमणबारे अधिक जानकारी भने दिइएको छैन। आइएसले पनि आक्रमणको धम्की दिएको सार्वजनिक गरेको छैन। तर अमेरिकी रक्षा अधिकारीहरूले भने आफ्ना नागरिकहरूलाई ढोका बाहिर हुन सक्ने सुरक्षा खतराबाट आफूलाई टाढै राख्न र सुरक्षित रहन भनेको छ। अमेरिकी अधिकारीहरूले अफगानिस्तानको स्थितिबाट नजिकबाट नियालिरहेको जनाएको छ। राजधानी काबुल स्थित विमानस्थल बाहिर आतंक जारी रहेका बेला अमेरिकाले सम्भावित आक्रमणको खतराबारे जानकारी गराएको हो। विमानस्थल बाहिर एक जर्मन नागरिकमाथि गोली प्रहार भएको थियो। अमेरिकाले विमानस्थल बाहिरको भिडभाडमा नजान भनेको छ। एक हप्ता अगाडि तालिबान विद्रोहीले राजधानी काबुल सहित पुरै अफगानिस्तानमा कब्जा जमाएको थियो। त्यस लगत्तै काबुल छाड्नेहरूको भिड विमानस्थल वरपर देखिन्छ। विमानस्थलको भित्री परिसर भने अमेरिकी सेनाको नियन्त्रणमा रहेको छ। शनिबार एक प्रेस कन्फरेन्सको क्रममा अमेरिकी रक्षा विभागले एयरपोर्टबाट हालसम्म 17,000 मानिसलाई उद्धार गरिसकेको र तीमध्ये 2,500 अमेरिकी नागरिक पनि रहेको जनाएको थियो। अब खेल खबर। इटालियन सिरी ए फुटबलमा साबिक विजेता इन्टर मिलानले विजयी सुरुवात गरेको छ। शनिबार राति भएको सिजनको पहिलो खेलमा जिनोवालाई 4-0को फराकिलो अन्तरले पराजित गरी इन्टरले शानदार सुरुवात गरेको हो। इन्टरको जितमा मिलान स्क्रिनियर, हाकान कलाउनोग्लु, आर्तुरो भिडाल र इडिन डेजकोले एक गोल गरेका हुन्। जितसँगै इन्टरले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। जिनोवाले भने हारबाट सिजनको सुरुवात गरेको छ।
अब मौसम मनसुनी वायुको प्रभावले आज देशका अधिकांश स्थानमा झरी परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले प्रदेश 1 बागमती गण्डकी लुम्बिनी लगायतका प्रदेशमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ। आज दिउँसो सामान्य बदली रही देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 का एकाध ठाउँमा भारी वर्षाको सम्भावना छ। आज राति प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। आउने मंगलबारसम्म नै देशका केही स्थानमा वर्षाको सम्भावना रहेको सतर्कता अपनाउन मौसमविदले आह्वान गरेका छन्। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। आज जनै पूर्णिमा मनाइँदै थारू समुदायले बड्का अर्धकुवारी पर्व आज मनाउँदै क्रियाशील सदस्यता विवाद टुङ्गियो आज बुझाउँदै माओवादीको स्थायी कमिटी बैठक आज पनि बस्दै अफगानिस्तानमा आइएसको आक्रमण हुन सक्ने अमेरिकाको चेतावनी र सिरिए फुटबलमा इन्टर मिलानको शानदार जित। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउने नै छौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।